साउदी अरेबियामा रोजगार यदि तपाईँले साथीमा रोजगार खोजिरहनु भएको छ अथवा कुनै पनि रोजगार खोजिरहनु भएको छ भनेपछि यो तपाईँले यसमै भेटाउन सक्नुहुन्छ अहिले आएको डिमान्ड यही हो साथीहरू तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू पाँच दस मिनटको भिडियोले गर्दाखेरि तपाईँको जिन्दगी बन्छ भनेपछि तपाईँले नछुट्याउनु होला बिचमा छुटाउनु भयो भने तपाईँलाई बुझ्न अप्ठ्यारो हुन्छ साथीहरू त्यही भएर नछुटाइकन छुट्नु होला सुन्नु होला हेर्नु होला हामीले अनि फिल्महरू युट्युब अनि अरू आर अरू त अनि घन्टौँसम्म हेर्छौँ साथीहरू एकछिन दस मिनटको भिडियो छुट्टा छुट्याएर हेर्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्न फेरि बिचमा फेरि तपाईँले भन्नुहुन्छ साथीहरू त्यही भएर नछुट्याइकन हेर्नु होला तपाईँले सबै बुझ्नुहुन्छ तपाईँले अब जाने इच्छा छ भने जानु जा जाने जा जानु होला इच्छा छैन भनेपछि अब तपाईँको इच्छा हो जाने नजाने भन्ने कि डिमान्ड चाहिँ तपाईँलाई हेर्नु हेर्नु हे हेर्नु साथीहरू केही छैन पहिलो कम्पनी म्यानुफ्याक्चरिङ वर्कर भनेर भनेको छ पहिलो कम्पनी अलमार्क फ्याक्ट्री फर सिमेन्ट प्रोडक्ट्स कम्पनी रहेको छ अनि लट नम्बर यसको अठाइस पन्ध्र उनान उनानब्बे रहेको छ म्यानुफ्याक्चरिङ वर्कर भनेको छ पाँचजना पुरुष पाँचजना पुरुष मागेको छ अनि त्यसपछि यसको हजार सेलरी दिएको छ साथीहरू हजारको आठ घन्टाको खाना बस्नसहित पैँतिस हजार एक सय साठी हुन जान्छ साथीहरू हजार खाना बस्नुसहित आठ घन्टाको त्यसै गरी दोस्रो नम्बरमा रहेको छ यस साथ सेक बुचर रेस्टुरेन्ट फर सर्भिस एमइएलएस मिल्स भनेर भनेको छ अनि रेस्टुरेन्ट वर्कर भनेर भनेको छ अट्ठाइस अठतिसजना मागेको छ साथीहरू कामदारको वर्क रेस्टुरेन्ट अडतिसजना रेस्टुरेन्ट वर्कर भनेको रेस्टुरेन्टभित्र काम गर्ने कुनै पनि काम गर्ने भनेर भनेको साथीहरू यसको चाहिँ अठार गते इन्टरभ्यू छ है साथीहरू यसको अठार गते इन्टरभ्यू छ रेस्टुरेन्ट वर्कर अड्तिसजना पुरुष मागेको छ अनि यो यो मेन पारको चाहिँ अनि अडतिसजना पुरुष मागेको छ अनि हजार दिएको छ यसको अनि पैँतिस पैँतिस हजार एक सय साठी हुन्छ साथीहरू रेस्टुरेन्ट वर्कर भनेको रेस्टुरेन्टभित्र काम गर्ने भन्छन् अब जुनसुकै काम पनि पर्न पर्नसक्छ रेस्टुरेन्टभित्र खाना बस्न सुविधासहित आठ घन्टाको पैँतिस हजार एक सय साठी हुन्छ आठ घन्टाको ओभर टाइम गरौँ त्योभन्दा पनि धेरै हुन्छ अनि वर्क सफ वर्कर भनेको भने चाहिँ तिनजना पुरुष मागेको छ हजारको पैँतिस हजार एक सय साठी हुन साथीहरू अनि त्यसै गरी अर्को कम्पनी रहेको छ एसएचए डिई सी कर्पोरेसन लिमिटेड भनेर भनेको छ अनि लट नम्बर सत्ताइस अठार बाह्र रहेको छ यसको अनि कन्डक्सन वर्कर उन्तिसजना पुरुषमा आएको छ अनि हजार दिएको थियो यसको हजारको पैँतिस हजार एक सय साठी हुन्छ अनि लोडर अपरेटर दुईजनामा दिएको छ दुई हजार हुन्छ अनि सत्तरी हजार छ सय एकतिस हुन, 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 हुन एक जान्छ अनि जेनरल बिल्डिङ कार्पेन्टर भनेर भनेको छ चारजना दिएको छ चारजनाको बाह्र सय हुन्छ बयालिस हजार तिन सय उना बिल्डिङ भनेको छ इलेक्ट्रिसियन पाँचजना मागेको छ बाह्र सय दिएको छ यसको बयालिस हजार तिन सय उनासी हुन्छ प्लम्बर एकजना मागेको छ बाह्र सय अनि मेन्सन छन् दुईजना बाह्र सय दिएको छ खानुपर्ने सुविधा सहितै त्यही साथीहरू त्यसै गरी यसको चाहिँ मेन पावर चाहिँ अक्सफोर्ड इन्टरनेसनल प्राइभेट लिमिटेड ललितपुरमा हुने हुन्छ साथीहरू छ अनि द युरोप द अनि आरओपिआरएस एक्सेस फाउन्डेसन फर मेन्टेनेन्स एन्ड क्लिनिङ भनेको छ नर्मल वर्कर तिनजना पुरुषमा आएको छ हजार दिएको छ यसको बिल्डिङ वर्कर आठजना हजार दिएको छ यसको पनि अनि कमन लेबर सयजना पुरुष मागेको छ यसमा चाहिँ धेरैजना मागेको छ साथीहरू यदि तपाईँलाई कुनै पनि काममा आउँदैन सिक्नु भएको छैन भनेपछि जाने भनेको यस्तै कमन लेबर अनि नर्मल वर्कर बिल्डिङ वर्कर यस्तैमा त होइन होइन साथीहरू अनि किचन हेल्पर यस्तो यस्तैमा जानेहरू कुनै काम सिक्नु भएको छैन भने जाने भनेको यस्तैमा काम सिक्नु भएको छ भने त्यही अनुसारको तलब हुन्छ काम नसिकेको नसिकेको मान्छेलाई अनि त्यही अनुसारको तलब हुन्छ साथीहरू कमन लेबरमा जान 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 चाहन्छु भने सय यदि काम सिक्नु भएको छैन भने सयजना सय दिएको छ हजारको पैँतिस हजार हुन्छ अनि खाने बस्ने सुविधा सहित पैँतिस हजार छ साथीहरू अब लागत कति लाग्छ के लाग्छ सबै मेन पारमा बुझ्नु होला कमन लेबर असीजना पुरुष दिएको छ अनि हजार दिएको छ पैँतिस हजार एक सय साठी हुन्छ अनि अनि किचन वर्कर फेरि दुईजना मागेको छ दुईजनामा अनि त्यसपछि हजारको पैँतिस हजार हुन्छ हजार दिएको छ अनि अन्तर्वार्ता मिति स्थान दुई हजार उनात्तर एघार महिना अठार गते भनेर भन्छ अक्सफोर्ड इन्टरनेसनल प्राइभेट लिमिटेड ललितपुरमा हुने हुने भनेर भनेको छ साथीहरू अक्सफोर्ड इन्टर इन्टरनेसनल अनि यसको चाहिँ अक्सफोर्ड इन्टरनेसनलको अनि अक्सफोर्ड इन्टरनेसनलको फोन नम्बर होला साथीहरू फोन नम्बर जिरो वान पाँच चौन्न पचपन्न पाँच सय एकतिस र जिरो वान चौन्न पचपन्न छ सय तिरासी रहेको छ अर्को रहेको छ जिरो वान चौन्न पचपन्न नौ सय त्रिरासी रहेको छ त्यसै गरी मोबाइल नम्बर अन्ठानब्बे जिरो बिस एकासी सात सय सतहत्तर र अन्ठानब्बे अन्ठानब्बे पाँच दस त्रिपन्न सात सय सैँतिस र अन्ठानब्बे जिरो बिस अनि पचहत्तर दुई सय बाइस र अन्ठानब्बे भी जिरो बिस छिहत्तर दुई सय बाइस रहेछ यदि यो नम्बरमा तपाईँले फोन फोन गरेर बुझ्न सक्नुहुन्छ यदि तपाईँहरू जान चाहन्छ भने साथीहरू बिल्डिङ वर्कर अनि कमन लेबरमा सयजना पुरुष मागेको छ बिल्डिङ वर्कर आठजना यदि तपाईँले काम सिक्नु भएको छैन कुनै पनि काम हातमा सिप छैन भने यस्तैमा जान होला साथीहरू हातमा सिप नभएको मान्छेलाई मागेको छ रेस्टुरेन्ट वर्कर अड्तिसजना मागेको छ अनि यस्तैमा यस्तैमा जान होला साथीहरू हातमा सिप छैन भनेपछि अनि त्यसै गरी अर्को रहेको छ ट्रक ड्राइभर अब यो ट्रक ड्राइभर भनेको हातमा सिप भएको मान्छेलाई हेर्नुहोस् हातमा सिप भएकोलाई अठार सय दिएको छ आठ घन्टाको भनेपछि हातमा सिप नभएकोलाई हजार दिएको थियो अघि न भनेपछि तपाईँ आफै बुझ्नु होला त्यसै गरी ट्रक ड्राइभर चौन्नजना पुरुष मागेको छ अनि अठार सय दिएको छ त्रिसठी हजार चार सय अठसट्ठी भनेर भनेको छ राम्रो रहेको छ साथीहरू स्किल पावर कन्ट्र्याक्टिङ कम्पनी भनेर भनेको छ कम्पनीको नाम चाहिँ त्यही रहेको छ अनि यसको लड नम्बर तपाईँले हेर्न सक्नुहुन्छ छब्बिस उनासी त्रिसठी रहेको छ छब्बिस उनासी त्रिसठी रहेको छ लट नम्बर अनि का कारलाई काठमाडौँमा फागुन अठार गते यसको इन्टरभ्यू हुन्छ साथीहरू फागुनको अठार गते ट्राक ड्राइभर हुनुहुन्छ भनेपछि यदि लाइसेन्स छ भनेपछि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ राम्रो तलब रहेको छ आठ घन्टाको अठार सयको त्रिसठी हजार चार सय अठसट्ठी हुन जान्छ अनि यहाँफे जे यहाँफे जेएएल ख हजल इन्टरनेसनल पिपिटी एलटिटी रहेको छ सिनामङ्गल काठमाडौँ भनेर भनेको छ टेलिफोन नम्बर चौवालिस एकासी दुई सय आठ रहेको छ टेलिफोन नम्बर यसमा तपाईँले फोन गरेर बुझ्नु सक्नुहुन्छ जिरो वान चौवालिस एकासी दुई सय आठ र जिरो वान चौवालिस एकासी दुई सय नौ यसमा फोन गर्न सक्नुहुन्छ जिरो वान अगाडि हान्नु होला यहाँ चौवालिस चौवालिस एकासी बिस आठ दिएको छ चौवालिस एकासी बिस दिएको तर अगाडि चाहिँ कोड नम्बर अब काठमाडौँको जिरो वान हो साथीहरू जिरो वान भनेर एक दुई तिन चार पाँच छ सात भनेपछि जिरो वान चौवालिस एकासी बिस आठ भनेर भनेको छ यसमा तपाईँले फोन गरेर बुझ्नु सक्नुहुन्छ तिर त्यसै गरी साउदीमा वैदेशिक स्वरोजगारको अवसर भनेको छ यसका फोल्डिङ इआरइ सेक्टर भनेको छ इक्टर भनेको छ स्का फोल्डिङ अनि त्यसपछि पच्चिसजना पुरुष मागेको छ तेह्र सय बेसिक रहेको छ यसको अनि त्यसपछि कन्ट्रक्सन वर्कर दसजना मागेको छ यसको हजार दिएको छ बेसिक आठ घन्टाको खाना बस्नुसहित अनि लोडिङ अनलोडिङ वर्कर अनि दसजना मागेको छ हजार दिएको छ यसको पनि खाना बस्नुसहित पैँतिस हजार हुन्छ बस ड्राइभर एकजना मागेको छ यसको अठार सय दिएको छ साथीहरू तपाईँले फोन गरेको सक्छ यसको फागुनको अठार उन्नाइस र बिस गते रहेको छ सायद है यसको इन्टरभ्यू यदि तपाईँ यसमा जान चाहनुहुन्छ भने अनि अब काम नसिकाएको भनेको कन्ड्रक्सन वर्करमा जान सक्नुहुन्छ काम नसिकेको चाहिँ काम सिकेको चाहिँ एक्स्ट्रा फोल्डिङ अनि हेक्टर र लोडिङ अलोडिङ वर्करमा पनि जान जान सक्नुहुन्छ साथीहरू काम सिक्नु भएको छैन भने अब बस ड्राइभर भने त काप सिकाएको मान्छेहरू बस ड्राइभिङ गर्ने मान्छेलाई काम नसिकेको केही काम जानु भएन भने कन्ड्रक्सन वर्कर लोडिङ अलोडिङ वर्करमा जान सक्नुहुन्छ साथीहरू रेगुरेसिभ प्लेसमेन्ट र सर्भिस नेपाल भनेर भनेको छ अनि यसको चाहिँ अब फोन नम्बर योसँग फोन नम्बर टिप्नुवाला साथीहरू फोन जिरो वान सत्तालिस तिरानब्बे अठाइस छ र जिरो वान सत्तालिस छ्यानब्बे पन्चानब्बे आठ रहेको छ त्यसै गरी मोबाइल नम्बर पनि टिप्नुवाला साथीहरू अन्ठानब्बे चार पन्ध्र सन्तानब्बे जिरो पचासी यो नम्बरमा तपाईँले फोन गरेर बुझ्न सक्नुहुन्छ त्यसै गरी अर्को कम्पनी रहेको छ साउदीकै साउदीमा रोजगार कन्ट्रक्सन वर्कर पचासजना पुरुषमा आएको छ यदि तपाईँले काम सिक्नु भएको छैन भनेपछि जाने भनेको यस्तैमा साथीहरू यदि तपाईँ जान चाहनुहुन्छ यो टाइममा जान चाहनुहुन्छ साउदी जान चाहनुहुन्छ भनेपछि कन्ड्रक्सन वर्करमा तपाईँ जान सक्नुहुन्छ हजार दिएको छ पैँतिस हजार दुई सय चालिस हुन्छ साथीहरू आठ घन्टाको खाना पस्नु सहित यसको एलटी नम्बर छब्बिस अठसट्ठी एतर हुनुहुन्छ साथीहरू अब काम नसिकेको मान्छे जाने भनेको यस्तै रेस्टुरेन्ट अनि क्लिनिङमा अनि कन्ट्रक्सन वर्कर अनि फ्याक्ट्री वर्कर जेनरल वर्कर यस्तैमा जाने जाने तार तार जाने भनेको साथीहरू त्यसपछि अनि किचन हेल्पर पनि हुन्छ साथीहरू किचन हेल्पर अनि अब अलिकति वेटर यस्तै यस्तैमा जाने साथीहरू अब होटेल लाइनमा किचन हेल्पर वेटर क्लिनिङमा हो साथीहरू होटेल लाइनमा अब फ्याक्ट्री फ्याक्ट्री लाइन लाइनमा भनेको अब फ्याक्ट्री वर्कर जेनरल वर्कर हो अनि कन्ट्रक्सन वर्कर पनि अब कन्ट्रक्सन वर्कर भनेको कन्ट्रक्सन वर्कर भइगयो भइयो होइन त्यसपछि पचासजना पुरुष भनेको हजार पैँतिस हजार दुई सय चालिस काम सिकेको हुनुहुन्छ भने त्यही काम सिकेको जुन काम सिक्नुभयो तपाईँले कुन काम सिक्नुभयो त्यही काममा जानु होला काम सिक्नु भएन भने यस्तैमा जाने साथीहरू अनि त्यसपछि फागुन अठार गते भनेर भनेको छ खगोल अवर्सिद प्राइभेट लिमिटेड भनेर भनेको छ यसको तपाईँले यसमा बुझ्नु सक्नुहुन्छ फागुनको अठार गति छ जिरो वान बाहन्न चौवालिस जिरो छ्यालिस र अनि त्यसपछि फेरि अनि जिरो वान बाहुन्न चौवालिस चौरात्तर सात त्यसै गरी जिरो वान बाहुन्न चौवालिस चौवालिस आठ रहेको छ यो र यो नम्बरमा तपाईँले फोन गरुई तिन चार पाँच छ सात सातवटा नम्बर हुन्छ त्यसपछि अगाडि जिरो वान हान्नुपर्छ साथीहरू आठ नौवटा हुन्छ नौवटा नम्बरबाट फोन लाग्छ जिरो वान हुन्छ अगाडि जिरो आउनु पऱ्यो त्यसपछि बाहुन्न चौवालिस जिरो छ्यालिस भनेपछि पछाडि सातवटा नम्बर हुन्छ एक दुई तिन चार पाँच छ सात सातवटा नम्बर हुन्छ साथीहरू अगाडि चाहिँ जिरोमा हान्नुपर्छ चा। यो चाहिँ अब ल्यान्डलाइन अब नम्बर होला साथीहरू त्यसपछि मोबाइल नम्बर चाहिँ अन्ठानब्बे अठार अट्ठाइस अडचालिस सडसट्ठी त्यसै गरी अन्ठानब्बे जिरो दस बाइस आठ सय एकहत्तर त्यसै गरी अन्ठानब्बे जिरो दस बाइस आठ सय बहत्तर यिनी नम्बरमा मात्र फोन गरेर बुझ्न सक्नुहुन्छ साथीहरू यदि साउदी जान चाह चाहनुहुन्छ भने अहिले यो साउदी अथवा यसमा कन्ट्रक्सन वर्कर यिनीहरूमा अब यिनीहरू डिमान्डमा जान चाहनुहुन्छ भने तपाईँले जान सक्नुहुन्छ तपाईँले कुनमा जान चाहनुहुन्छ चा त्यहीमा जानु होला साथीहरू राम्रोसँग अनि राम्रोसँग बुझेर जानु होला जान र आफ्नो लाइफ अनि बनाउनु होला साथीहरू आफै अनि हवस् धन्यवाद आजलाई यति नै हस्त